आफूमा चाहिँ एउटा एउटा के हुनुपर्छ नि, आफू केही भन्छु गर्छु, आफूले आफूलाई बनाउँछु, अब हुन्छ नि अब म को हो भने आफूले आफूलाई चिनाउनु पर्छ भने चाहिँ आफ्नै देशमा बसेर नि गर्न नि सकिन्छ। म रबिन परियार, अहिले चाहिँ हाल म यहाँ शान्तिनगरमा बस्छु न्यू बानेसर। मेरो एज 24 इयर्स। रिसेन्टली म चाहिँ अहिले यो फेसन डिजाइन फिल्डमा नेपाल मुभी इन्डस्ट्रीमा चाहिँ काम गर्दैछु। थोरै आफ्नो मेहनत गरेर अनि मेरो स्टडी सँगसँगै पनि अब कामलाई फोकस गर्दै अनि थोरै थोरै मुभीको मान्छेहरूलाई भेटेर अनि जस भन्दा पनि चाहिँ काम अलिक राम्रो तरिकाले गरेर नि होला। अब बिस्तारै यो प्लस टू गरिबसरी मैले यो डिप्लोमा पढेँ। डिप्लोमा पढ्दाखेरि अब सबैले काम पनि राम्रो गर्यो, अब यो यो फिल्डमा राम्रो गर्दो रहेछ भन्ने हौसला पनि दिए जस्तो लाग्यो साथीभाइहरूले। अनि त्यसमा अब आफूले पनि फोकस गर्दै काम गर्दै गयो, बिस्तारो बिजी हुँदै गयो काममा, झन् आफ्नो कलेक्सन पनि बढ्दै गयो, त्यसमा चाहिँ झन्कै फिल्मै अड्के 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 गयो। पुर्खौली त अब पुर्खौली त हो होइन, तर यो फिल्डमा अब लागेपछि बल्ल मैले यो सिकेको हो होइन। अगाडि नि त खासै त आउँदैन थियो, अब आउँदाखेरि पनि यस्तो त गर्न त गाह्रै हुन्छ नि त होइन। अब यो पढेरै भनौँ न, पुर्खौली त अब पुर्खौली नै हो होइन, तर पढेरै गरेको चाहिँ होइन। यो चाहिँ कसरी नि मलाई आफूलाई मनदेखि नै गर्न मन लागेको होइन, अब गर्न सक्छु जस्तो अरूभन्दा पनि डिफ्रेन्ट गरौँ, केही नौलो गरौँ भन्ने एउटा सोच, त्यही अनुसारै गऱ्यो। मलाई त अब जस राम्रै लाग्छ अरूलाई, अरूको भन्दा पनि अझ राम्रो गरौँ भन्ने एउटा विचार चाहिँ हो होइन। यो इभेन्टहरू राम्रो क्लाइन्टहरू हुन्छ नि, ठुल्ठुलो ब्राइडलहरूको लागि त हामीले धेरै होमवर्क त मजाले गर्नुपर्छ। कसैको मान्छे कलर हेरेर हुन्छ, कसैलाई कुन लाउन मनपर्छ कुन लाउन मन पर्दैन, त्यो चाहिँ उहाँहरूलाई अगाडि बुझ्ने होइन। अब उहाँले चाहिँ मलाई यो कलर लाउन पाए चाहिँ मलाई अलिकति राम्रो देख्थ्यो कि भन्छन्, त्यो कलर अनुसार चाहिँ हामीले कसरी डिजाइन गर्न सकिन्छ, त्यसलाई के प्याटर्न दिएर कस्तो के गरेर हो त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। अलिकति त्यस्तो फलो गर्ने भने आफ्नै देशको अब प्रबल गुरुङ, उहाँ त अब ठुलै मान्छे होइन, उहाँलाई चाहिँ अब अलिकति फलो गर्छु, उहाँलाई राम्रो पनि लाग्छ उहाँ पनि। अनि अर्को भन्दा चाहिँ अब हाम्रो लेङ्गा चोलोको किङ जस्तै भन्नाले मनिष मरोता चिनिन्छ इन्डियाको, उहाँलाई पनि फलो गर्छु म चाहिँ। अहिले त जस राम्रै छ, जस फ्री छैन होइन, अब केही न केहीमा अड्किरह हुन्छ, कहिले मुभी भिडियोदेखि लिएर सेलिब्रिटीको ड्रेसहरूदेखि लिएर क्लाइन्टहरू अल ओभर भ्याइ नभई त्यस्तो चाहिँ भन्न पाइँदैन। सबैको लागि चाहिँ रबिनजी बन्यो हो होइन, अब ठिकै भनौँ न। अब यसमा चाहिँ अब आफूमै भर पर्छ है, अब कुनै ड्रेसहरू अब सस्तो यताउता बने पनि अब त्यसलाई हामीले कतिसम्म राम्रो गर्न सकेर कतिसम्म कमाउन सकिन्छ त्यो चाहिँ आफूमा भर पर्छ होइन। अब कुनै अब राम्रै छ यो फिल्डमा इकोनोमिक हिसाबले त होइन, अब अलिकति पैसा खर्च गरेर त्यसलाई हामीले नि अब राम्रो डिटेलहरू दिएर होइन यताउता अब सबैले हेर्दा पनि वाउ भन्यो भने अब यसै नयाँ कलेक्सन हो एज अ डिजाइनरको हिसाबले बनाएको, अब राम्रो भयो भने त राम्रै आइहाल्छ नि। महिनामै कम भयो भने 1-1.5 लाख त हुन्छ नि, कम भयो भने। पहिला त एक्लै गरेको होइन, अहिले चाहिँ भ्याइँदैन। अब एम्ब्रोइडरी ह्यान्डवर्क गर्नेहरू चाहिँ 2-3 जना छ, अनि त्यहाँपछि मास्टरहरू 2 जना, म पनि मास्टर जस्तै म पनि गरिदिरहेको हुन्छु काम चाहिँ होइन। भ्याइ नभ्याइ हुँदाखेरि चाहिँ मान्नुहुन्छ सानो भन्नाले पनि अब के गर्नुहुन्छ नि, सानो छ राम्रो काम गर्छ भनेर भन्नुहुन्छ, त्यस्तो खासै सानो त देख्दैन होला होइन। जे होस् अब यसले चाहिँ काम गर्छ भनेको टाइममा गर्छ भनेर, अनि जे होस् नयाँ अरू लगाएर हिँड्दाखेरि पनि कहाँ बनाएको कसले बनाएको भन्ने सोध्छ भनेर चाहिँ भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। अब यो साइन हो, सुबर्लभ, अनि हाम्रो यो के भन्छ अरे यो मारुनी मुभी, अनि अगाडि पनि त धेरै मुभीहरू छ, ऐश्वर्या, कान्छी, अनि ड्रिम गर्ल छ मुभीहरू चाहिँ, कति भिडियोहरू पनि धेरै नै छ। अहिले त अलिकति धेरै नै छ, रिसेन्टली हुन हुन लागिरहेको, अब निता ढुङ्गानाहरू यताउता मुभीहरूमा छ, कति कति नाम पनि थाहा छैन होइन। अनि सम्राज्ञी, अब श्वेता खड्का उहाँ दिदी, अनि त्यहाँपछि दीपिका, अनि को को छ अरू, अब एकताका चाहिँ अब त्यो प्लस टू पछाडि चाहिँ अब सबैजना साथीहरू बाहिर गइरहेको थियो, अस्ट्रेलिया, अमेरिका, जापानतिर गइरहेको हुन्थ्यो। एकताको मैले पनि बनाएँ, पासपोर्ट बनाएँ होइन, जानुपर्छ जानु जस्तो लाग्यो। अब हुन्छ नि अब त्यहाँ पछाडि के गर्ने, घरको प्रेसर पनि आउँदो रहेछ, त्यति बेलामा चाहिँ पासपोर्ट पनि बनाएँ, अब जान्छु म पनि भन्ने लागिरहेको थियो। अब फेरि म त्यही बेलामा पनि डिप्लोमा गरिरहेको थिएँ, गर्दाखेरि अब त्यही हो, सिजन पनि त्यस्तै थियो होला, अनि सानोतिनो ब्युटी प्रेजेन्ट यताउता भएर त्यसमा चाहिँ अनि मैले अब ड्रेसहरू बनाएँ। 1-2 महिनामा नि अब त्यो हुन्छ नि, अब फोकस गरेर काम गऱ्यो नि 1-2 महिनामा नि त्यो ड्रेसहरूले गर्दा अरूहरूले वा यताउता भन्दा भन्दै आफूलाई नै खुसी लाग्न थाल्यो, त्यो विदेश त कता गयो गयो त्यहाँपछि त होइन। काम पाउँदैन भन्नाले अब त्यही नै हो, काम त अब यहाँ पनि सबै राम्रो त काम त हुँदैन नि होइन, काम त अब सबै कसैले अब
विदेश जाने नै सपना हुन्छ घरको फ्यामिलीले पनि अब यसलाई त 11 12 मास्टर्स सक के रे ब्याचलर सकाउँछु बाहिर पठाउँछु नि भन्ने हुन्छ अब काम भन्ने यहाँ त खासै अब दुःख त छैन आफूमा चाहिँ एउटा एउटा के हुनुपर्छ नि आफू केही बन्छु गर्छु आफूले आफूलाई बनाउँछु अब हुन्छ नि अब म को हो भने आफूले आफूलाई चिनाउनु पर्छ भने चाहिँ आफ्नै देशमा बसेर पनि गर्नु नि सकिन्छ बाहिरै गएर पनि गर्नुपर्छ भन्ने लाग्दैन यतिकै त केही पनि जान्दैन भर्खर स्टार्ट हो होइन अब एक दुई वर्षमा चाहिँ अलिक राम्रै गर्न खोजिरहेको छु होइन यतिकै बिजी यताउता भयो भने चाहिँ रिसेन्टली चाहिँ एउटा राम्रो स्टोर खोजिरहेको छु स्टोर रिसेन्ट यो इयर नै हुन्छ होला यो इयर बनाउन खोजिरहेको छु अनि त्यहाँपछि भविष्यमा स्टोर राम्रो भएपछि त अब एम के हो भने अब एज अ डिजाइनर भए पनि पहिला चाहिँ म बार्टेन्डर थिएँ राम्रो अब के भन्छ अरे एउटा स्टुडेन्ट थिएँ एचएम स्टुडेन्ट पछि चाहिँ अब एउटा राम्रो होटल चाहिँ खोल्ने विचार छ